नमस्कार, दिनभरिका 10 मुख्य समाचारमा स्वागत छ, म राधिका आचार्य। कांग्रेसलाई भोट हालेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले केशव टारबाजलाई धन्यवाद दिएका छन्। गत असोज 5 गते तनहुँको ब्यास नगरपालिका 14 शहरी विकास मन्त्रालयले निर्माण गरेको दमौली सभा हलको उद्घाटन गर्न पुगेका पौडेलले गत वैशाख 10 गते भएको उपचुनावमा कांग्रेसलाई मत दिएको भन्दै धन्यवाद दिएका हुन्। राष्ट्रपति पदमा निर्वाचित भएपछि कुनै पनि राजनीतिक दलसँगको सम्बन्ध स्वतः समाप्त हुने संवैधानिक व्यवस्था छ। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्वका लागि उपत्यकामा सार्वजनिक बिदा दिएको थियो। पर्वका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल सहित उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे लगायतका सम्पूर्ण भिआइपीहरू जुद्ध सालिकदेखि पैदल नै हनुमान ढोकासम्म पुगेर जात्रा अवलोकन गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले विश्व सम्पदा क्षेत्रमा सवारी साधन प्रवेश नगराउन आफूले गरेको आग्रह स्वीकार गरिदिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेल लगायत भिआइपीहरूप्रति आभार व्यक्त गरेका छन्। मेयर शाहले इन्द्रजात्रा अवलोकनका क्रममा जुद्ध सालिकबाट हनुमान ढोका दरबार क्षेत्रसम्म पैदल हिँडिदिएकोमा बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत आभार व्यक्त गरेका हुन्। सत्तारूढ नेकपा माओवादी केन्द्रले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पार्टीको पदाधिकारी बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै सचेत हुनुपर्ने निष्कर्ष निकालेको हो। नेकपा एकीकृत समाजवादीले समाजवादी जागरण अभियान 2080 गर्ने भएको छ। एकीकृत समाजवादीले यही असोज 14 गतेदेखि असोज 29 गतेसम्म समाजवादी जागरण अभियान गर्ने भएको हो। समाजवादीले समाजवादी जागरण अभियान मार्फत पूर्व पश्चिम यात्रा गर्न लागेको जानकारी गराएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले मूल्यवृद्धि नियन्त्रण गर्ने प्रयत्न नगरेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले मूल्यवृद्धि नियन्त्रण गर्न सरकारले राम्रो प्रयत्न नगरेको बताएका हुन्। उनले दैनिक उपभोग्य वस्तुको अन्धाधुन्धा रूपमा मूल्यवृद्धि भइरहेको पनि बताएका छन्। पछिल्लो समय स्वास्थ्य कर्मीमाथि बढ्दै गएको आक्रमणको विरोधमा डाक्टरहरू निरन्तर रूपमा सडकमा उत्रिएका छन्। उपचारका क्रममा बिरामीको मृत्युपछि सोमबार पोखराको मणिपाल शिक्षण अस्पतालका चिकित्सकमाथि आक्रमण भएपछि डाक्टरहरू सडक आन्दोलनमा उत्रिएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सशक्त र सचेत नागरिकको खबरदारीले मात्र लोकतन्त्र बलियो हुने बताएकी छन्। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा राष्ट्रिय सूचना आयोगले आयोजना गरेको गोष्ठीमा उनले सार्वजनिक सरोकारका विषयमा जति बढी जानकारी प्राप्त हुन्छ त्यति बढी जनता सशक्त हुने बताएकी हुन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले मधेस प्रदेशको सुशासन कमजोर देखिएको बताएका छन्। बिहिबार जनकपुर धाममा पार्टीको मधेस प्रदेश अधिवेशनका लागि लोगो सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा भट्टराईले महालेखा परीक्षकको प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरुजु आर्थिक अनियमितताको धेरै केसहरू यहाँ स्थानीय तह र प्रदेशमा देखिएको बताएका हुन्। अमेरिकी आइटी सफ्टवेयर कम्पनी माइक्रोसफ्टले आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स तथा डेटा सेन्टरका लागि आवश्यक पर्ने ऊर्जा आपूर्तिका लागि नयाँ पुस्ताको आणविक भट्टीको प्रयोग गर्ने भएको छ। माइक्रोसफ्टले सूचीकृत गरेका नयाँ रोजगारीहरूको विवरणले त्यस्तो सङ्केत गरेको हो। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.desanchar.com हेर्दै गर्नुहोला।